नमस्ते, यहाँहरूलाई स्वागत छ इजी नेपाली रेसिपीमा। आज मैले सोयाबिन छोइला बनाउँदैछु। यसरी बनाएको छोइला एकदमै मिठो हुन्छ। हजुरहरू पनि घर बसेको बेलामा एकफेर ट्राई गर्नुहोला। ल अब सुरु गरौँ है त यो बनाउन। मैले 1 कप सोयाबिनलाई एउटा भाँडोमा राख्दैछु। यो सोयाबिनलाई मैले तातो पानीमा 10 मिनेट भिजाएर राख्दैछु। 10 मिनेट भइसकेको छ। अब यसमा भएको पानीलाई राम्रोसँग निचोड्नु पर्छ। मैले पानी निचोड्दै सोयाबिनलाई अर्को भाँडामा राख्दैछु। सबै सोयाबिन सुक्खा भइसकेको छ। अब म एउटा प्यानमा 1 चम्चा तेल राख्दैछु। तेल तातिसकेको छ। अब अघिको सोयाबिनलाई राखिदिउँ। यो सोयाबिन ब्राउन नहुन्जेलसम्म भुट्नुपर्छ। अब म यो सोयाबिनलाई भुट्दैछु। मम्मा हजुर बाबु। सोयाबिन छोइला पाको। अब एकैछिनमा बन्छ हस्। सोयाबिन हल्का ब्राउन भइसकेको छ। अब म यसलाई एउटा भाँडोमा खन्याउँदैछु। अब फेरि एउटा प्यान बसाल्ने अनि त्यसमा 1 चम्चा जिरा, 1 चम्चा धनिया अनि थोरै टिमु राखिदिने अनि एकैछिन भुटिदिने। अब म यसलाई सिलौटोमा पिस्दैछु। अब फेरि म प्यान तताउँदैछु अनि त्यसमा 1 चम्चा तेल राख्ने, त्यसपछि एउटा हरियो खुर्सानी राख्ने, बेसार राख्ने अनि मसिनो गरेर काटेको गोलभेडा राख्दैछु। अब आधा चम्चा जस्तो नुन राखिदिने, त्यसपछि एकैछिन चलाउने। अब गोलभेडालाई राम्रोसँग पकाउने। गोलभेडा पाकिसकेको छ। अब यो गोलभेडालाई अघि मसला पिसेको सिलौटोमा राख्ने अनि फेरि पिसिदिने अनि सोयाबिनमा राखिदिने। अब फेरि एउटा प्यान तताउने अनि 1 चम्चा तेल राख्ने, मेथी फुराउने, लसुन अदुवाको पेस्ट राख्ने, त्यसपछि 2टा हरियो खुर्सानी राखिदिने अनि बेसार राख्ने। अब यसलाई अघिको सोयाबिनमा छानिदिने। अब म सानो 1 चम्चा नुन राख्दैछु, त्यसपछि रातो धुलो खुर्सानी, मसिनो गरेर काटेको हरियो प्याज, मसिनो गरेर काटेको हरियो धनिया, त्यसै गरी मसिनो गरेर काटेको प्याजलाई पनि राख्दैछु। अब कागतीको रस राखिदिने अनि राम्रोसँग मोल्नुपर्छ। सोयाबिन छोइला रेडी भयो बाबु। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। धन्यवाद।